रोटी बेलेको है मोमोको लागि मोमो खाइजान्छु चाहिँ मोमो चाहिँ झ्याली बनाइन्छ झ्याली मोमो खान नपाएर कसो भयो खान नपाएर दिमागले काम गर्नु छोडेको हुन्छ क्रेजी अब क्रेजी मोमो क्रेजी देखाइदिनु मोमो क्रेजी चाहिँ कस्तो छ देखिरहेछ है देखाइदिनु मोमो क्रेजी चेक गर्ने कस्तो छ क्रेजी म त यहाँ छिटो त्यसरी यहाँनिर बेल्दैछु छिटो बोल्दिनँ जोडे बोल्नु न सुन्दैन के गर्दैछु छिटो गर्दैछु भन्दै बोल्नु हुन्छ बोल्दिनँ ड्रोन ड्रोन उडाइदेऊ त ड्रोन यहाँ मोमो चाहिँ आज चाहिँ मुंह में पानी आ गया मोमो से मोमो बना के मुंह में पानी आ गया किन चाहिँ आगो ताप्नु आगो ताप्नुमा बाध्नु पर्ने That's dead. Yo. मिलिया त यहाँ नि त्यो भरोसा भन्ने केटा चाहिँ उसको गर्लफ्रेन्ड छ होला त्यहाँनिर निकै स्टाइल पारेछ मेरो चाहिँ मस्त गर्दैछ अझ चाहिँ हामी यहाँनिर मोमो बनाउँदैछौँ है पकाइरहेको छौँ यहाँनिर मोमोहरू अब भरे चाहिँ मोमोको हामी मुकबाङ गर्नेछौँ को गर्ने कोही मुकबाङ कोही मोमो गर्ने छैन कि मोमो सेक्यो मुकबाङ गर्दैन क्या ए हाम्रो 4 जनाको चाहिँ मुकबाङ हुन्छ है के गर्यो खतम गरेछ चाहिँ अब चाहिँ मैले भन्दै नि यो बिरालोहरू त यस्तो हुन्छ नि अलिक रिस उठिजान्छ नि खतम गर्ने मोमो त 4टा त त्यसै अब कुल्चेर हेऱ्यो बङ्गै उक्लेर गयो यसले खाने रहेछ नि मोमो त त्यो फाल्टो पकाइदिनु हुन्छ नि त्यो कसले पकाउँछ फाल्टो मैं पकाउँगी मैं हाम्रो 4 जनाको मुकबाङ हुन्छ के कस्तो हुन्छ आजको दिनमा तर म जित्छु कसले जित्छ कसले म मेरो चाहिँ भन्दैन कसले अनि जित्छ सेकेन्ड मम्मी फर्स्ट मम्मी नै हुन्छ म सेकेन्ड हुन्छु यो जित्छु पुरा रक हरि नि रक पुलिसले सक्दैन यो अलवेज रक लुजर यहाँनिर छ यो चाहिँ लुज हो यहाँनिर चाहिँ सक्दैन हेर्दा म चाहिँ ढेडको काल हेर्दाको डाल ढेडको काल आगो चाहिँ यस्तो दामी बलिरहेको छ कि मोमो चाहिँ मोमो देखाइदिनु नि साथीहरुलाई खुवाउ लागोस् न खोइ मोमो त आम्मामा बाफ पाउँदैछ के हो उही हेर्नु त उहु फेरि आगो पनि यो मुनिपट्टि हेर्नु त त्यस्तै बलिरहेको छ आम्मामा झिल्लिलिली हो त्यही माथि भाँडा माथि चाहिँ मोमो आम्मामा खाइ के साह्रो तिमीले यता सिङ झाल्दै भन्थ्यो
ग्रिन चिल्लीको अचार चाहिँ डल्ले खोर्सानीको पिरो हो। बेसी होइन, यसमा हामीले यो डल्ले खोर्सानी चाहिँ कति ढेँडी लगाएको 10 ढेँडी होइन, 10वटा ढेँडी लगाएको पिरो भएछ हौ खोर्सानी। ग्रिन चिल्ली, ग्रिन चिल्ली, किङ चिल्ली, चिल्ली किङ, किङ चिल्ली। जति पिरो भयो त्यति मजा आउँछ हिँड्न। अब जाडोको मौसममा चाहिँ पिरो। 2x हाम्रो खानेमा के हो? यो चाहिँ के पिरो हो है? जोलो के पिरो हुन्छ? 2x भन्दा पनि पिरो हुँदैन। 2x 3x चाहिँ कडा हुन्छ नि। 2x जतिकै हो जोलो के 2 चाहिँ जोलो चिप्स3x noodle हो। कसैले पसिना खोज्नु पर्ने मेरो त पसिना निक्लिँदैन, कसैले पसिना हुँदैन, मलाई पनि आउँदैन। यो चुला त बन्द बाबा दारू लाउँछ। दुई चम्ची लगाइदिएको थियो खोर्सानी त कता पिरो मुखमण्डलले हाल्दैछ। दुईटा मोमो खाएको छ कि छैन? पिरो हालेर स्टार्ट हो। दुईटा चाहिँ मिठो भएछ आज। धेरै समयको बादमा खाइयो मोमो खानु। कति भयो? 3 महिना भयो।
छैन अस्ति 2 महिनाको बादमा खाएको मलाई खुट्टा साह्रो दुखेर अहिले त फेरि खानु के हो बेलुका त टक्क त्यसको त्यही भयो है 2x जतिकै पिरो भएछ है 10 वटा खोर्सानी बलले लगाइदिएको के को नाम त्यसको रामेन ramen, spicy, double spicy, triple spicy. Yes, like the body, roller chips. Single hand, you don't jump. Maybe I'm going to make it also. खै अस्ति सिङ्गलै खाएको yang Allah kan tahu गरेको कुरा गरेको हो नि अब गरेको कुरा हुने त कहाँ 3 plus हो 3x मम्मी मलाई खेल्नु दिएको थिएन नि त्यसमा है म पनि खेलेको भए मै फर्स्ट भएको थिएँ केटीलाई पिरोमा बेसी देख्छु भुँडी पोला जस्तो भएको भर्खर पसिना आयो साह्रै बेसी खाएको दादालाई पनि आउँदै रहेछ मलाई त आउँदै यहाँ त गाह्रो लागिरहेछ यो अचार बेसी खायो तिमीलाई त्यसै आउँछ बन्द त्यसै भात खानु आइरहेको हुन्छ यी कुरा त मान्दैन पो त अब चाहिँ 25-30 वटा खाइयो होला मैले 5 खाएँ 5 6 7 8 भयो tapi 8 मा त गर्नेछ अलिक अगाडिको चाहिँ 8 दुईटा अगाडि चाहिँ कति छैन अगाडि कति खायो
Udah kanji nahan. Banyak. Ayo. Om semuanya itu ending kan. Finish bhai please. Ada kong boleh nih anda. Dalam malemu kong boleh. Iya boleh. Enggak ada itu. Aja punya tuh. Ah, yes no, tunja. Adi mau tunja. Apa lewat ni? Oh boleh. ठिकै हो काम त खायो खायो. अब अहिले सुनेर जाने गर्नु नि त Ada. Sudah sih kok. So much. Sup lagi. Sup mata jalan sih kan. Halun kan ni. Cuma lalu. को कला चाहियो Mbak. पाकेको तेल त्यति बस्दैन काँचो हो भने चाहिँ बस्छ म त खोल्न सक्दिनँ सुइडो लागि आधा गिलास आएको वाव दामी गरेको बिस्तारै गर न फोकस न त्यो फोकस न मजा आउँछ त फेट हिँड्नै लाग्छ म त घाँटी दुख्छ र बेसी चाहिँ चिसो चाहिँ मलाई एकदमै मनपर्ने चाहिँ माजा है त्यो माजा बेलुका त खानै हुँदैन र पनि खाइरहेको छ बिहान त ट्याप्प हुन्छ स्वाद कुटाको नै Tuh, dada lah papa, kau bebas sudah. टाइगर सिस्टम कुइना अलिक अलिक ठुलो छ उयो हो मोमो चाहिँ खाउ न के छ फेसबुकमा मिठो भयो नि त्यही बोल्दैछु मोमो पनि खाँदै दुख्छ खानु फाट्यो Kau sana ada di sini lagi. त्यो त्यसको लागि झिङ्गल उता Papa sudah di makan. Kau sana ada yang kau. छिटो त्यसरी स्याहारेको बुझौ सेट के भन्नु लागि मलाई पकाउनु त खोज्दैछ एटी चाहिँ के गर्छ छिटो कक्कु खाएन किन चाहिँ त्यसरी खेलाउँदै गएको कहाँ मिठो हुन्छ त्यसरी खानु Ada apa? खालि मोमोहरू
ल्याइदिउँ पराको पराको मोमो ल्याइदिउँ तिमी खाने पराको मोमो छ कि यही अचार लगाएर यो छ ल यो बेसी खाएर भुँडी पो जस्तो गर्दैछ ग्रिन चिल्ली डल्ले खोर्सानी त बेसी खाएर त अब चाहिँ क्यापेसिटी छैन अघि बनाउँदादेखि नै खाएको बनाउँदा नै 20वटा जस्तो खायो होला अहिले 15-20वटा खानु निकै खा होला 15-20वटा आयो नि 25-30वटा जस्तो खायो 3 खेपमा त 30वटा जस्तो लगभग चाहिँ 50वटा जस्तो चाहिँ ल्याइन्छ 50वटा चाहिँ गएछ अनुसले नै खाएन 40वटा दाइले 3-3वटा खायो 3 ताल लगाउँदा बेसी पनि भएन म 3 ताल लगाइदिएँ नि अगाएर त भन्नु मन परेन हरेस पराको कसले लिएर आउँछ अनुसले गर्छ हामीले जस्तै भएकै भएको छ मारे पनि लु आजको मुकबाङ सक्यो है हाम्रो फ्यामिली सबैजनाले अर्को मुकबाङ अथवा मेरो भ्लगमा फेरि भेट्नेछौँ सबैजनाले बाई बाई